ओके हेलो फ्रेन्ड्स, तपाईँ सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको यो भिडियो चाहिँ अलिकति स्पेसल छ, किनकि मैले चाहिँ यस्तो तरिकाले भिडियो यस्तो ठाउँमा बसेर बनाएको थिइनँ। करेन्टली आइ एम इन अस्ट्रेलिया मेलबर्न, अनि मैले चाहिँ तपाईँहरूलाई अब यो भिडियोमा चाहिँ बताउने मेन कुरा भनेको, धेरैले कमेन्ट गर्नुभएको थियो, मलाई म्यासेज पनि गर्नुभएको छ, होइन मैले कतिको म्यासेज रिप्लाई गर्नै पाएन, त्यसको लागि सरी। र मेन टपिक थियो स्क्रिल एकाउन्टको बारेमा। स्क्रिल एकाउन्टमा चाहिँ धेरैलाई प्रब्लम आइरहेको छ। के प्रब्लम आएको छ? मेन प्रब्लम भन्दाखेरि एड्रेस भेरिफिकेसनको इस्यु आइरहेको छ सबैलाई, किनकि डकुमेन्टमा त्यो आइडेन्टिटी भेरिफिकेसन त पासवर्डहरू हालेर अथवा ड्राइभिङ लाइसेन्सको थ्रुबाट धेरैजनाले गर्नुभएको छ। र यदि जसले चाहिँ आइडेन्टिटी भेरिफिकेसन गर्न सक्नु भएको छैन, यो चाहिँ मेन कारण चाहिँ कसैको चाहिँ अब मैले पनि सल्भ गर्न नसक्ने खाले कारणहरू छन् भने, कसैको चाहिँ सिम्पल वेमा कसैले अलिकति नबुझ्नाले चाहिँ गडबडी भइरहेको छ। म नबुझेको कुराहरू चाहिँ तपाईँलाई अलिकति बुझाउँछु। यसमा स्क्रिल एकाउन्टमा तपाईँहरूलाई थाहा छ, मैले पहिला सुरु चाहिँ स्क्रिल रिलेटेड बनाएको दुईवटा अरू दुई तिनवटा भिडियोहरू छ, त्यसको प्लेलिस्ट नै डिस्क्रिप्सनमा राखिदिन्छु। स्क्रिल एकाउन्ट कसरी बन्छ र यदि तपाईँलाई चाहिँ तपाईँको कन्ट्रीमा एभाइलेबल छैन, तपाईँ अरूको सबैजना नेपालमै हुनुहुन्छ भन्ने पनि छैन, त्यस्तो इस्युहरू छ भने चाहिँ त्यसको लागि चाहिँ तपाईँले डिस्क्रिप्सनमा दिएको भिडियोहरू गरेर चेकआउट गर्नु, त्यहाँनिर गएर नेपालमा पनि कतिवटा प्रब्लम आउँछ त्यो भिडियोबाट तपाईँको सल्भ हुन्छ प्रब्लम। र त्यो भिडियोबाट नभएको प्रब्लम भनेको एड्रेस भेरिफिकेसनको। एड्रेस भेरिफिकेसनमा चाहिँ के इस्यु छ भन्दाखेरि, एड्रेस तपाईँको मैले चाहिँ ब्याङ्क स्टेटमेन्ट हालेर भेरिफाई गर्नु भनेको थिएँ, कतिले गर्नु भएन। र यसमा चाहिँ दुई तिनवटा कुराहरू तपाईँले मेन ध्यान दिनु भएन, द्याट्स वाइ तपाईँहरूको नभएको हो। र पहिलो कारण भनेको, तपाईँले चाहिँ ब्याङ्क सेलेक्ट गर्दाखेरि कुन ब्याङ्कको गर्ने भन्ने कुराहरूमा कन्फ्युजन छ। पहिला सुरु भनौँ, ए क्लासको फर्स्ट क्लास ब्याङ्क जुन कभर गएको ब्याङ्कहरू भनिन्छ हामी, त्योबाट गर्नु होला। नेपालमा टोटल्ली मर्ज गरेर टोटल 20-20 ए क्लासको ब्याङ्कहरू छ। आई विल गिभ द नेम अन डिस्क्रिप्सन, तपाईँले गएर त्यहाँबाट गएर चेक गर्नु, अथवा गुगलमा गएर सिम्पली तपाईँले ए क्लासको ब्याङ्कहरू भनेर सर्च गर्नु भने लेटेस्ट न्युज पोर्टलहरूले पनि हालेको छ, अथवा अरू ब्लगरहरूले पनि ब्लग लेखेर हाल्नु भएको छ, त्यो रिलेटेड तपाईँले गएर हेर्नु होला। फर्स्टली ए क्लासको ब्याङ्क हुनु पऱ्यो, त्यसमा चाहिँ तपाईँको अब अनि अर्को तपाईँले स्टेटमेन्ट निकाल्ने बेलामा तपाईँले याद गर्नु होला, त्यो ब्याङ्कको स्टेटमेन्टको हेडरमा जुन हेडर सेक्सन हुन्छ माथि टपमा, त्यहाँनिर चाहिँ तपाईँको एड्रेस मेन्सन छ कि छैन, त्यो कुरा मेन हुन्छ। र तपाईँले चाहिँ स्क्रिल बनाउँदाखेरि चाहिँ यदि तपाईँले चाहिँ आफ्नो पर्सनल नागरिकतामा भएको एड्रेस हाल्नु भयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँलाई प्रब्लम आउन सक्छ। त्यसको लागि चाहिँ तपाईँले नागरिकताको नहाल्नु, करेन्ट एड्रेस जुन छ त्यो एड्रेसहरू हाल्नु होला, एडिट गर्न मिल्छ, गो एन्ड मोडिफाई द एड्रेस तपाईँको चाहिँ करेन्ट अनुसारको, र तपाईँले त्यसलाई मोडिफाई गर्नु पहिलो अर्को कुरो। र मोडिफाई गरिसकेपछि चाहिँ तपाईँको जुन करेन्ट एड्रेस हुन्छ त्यो चाहिँ तपाईँको ब्याङ्क स्टेटमेन्टमा हुनुपर्छ, त्यही एड्रेस हुनुपर्छ, यो चाहिँ विचार गर्नु होला सेम तपाईँको। र त्यसको लागि चाहिँ तपाईँले के गर्नु भन्दा, मोडिफाई गर्नुभन्दा अगाडि तपाईँले ब्याङ्कको चाहिँ तपाईँले गएर पहिला सुरु स्टेटमेन्टमा हेडरमा हाम्रो एड्रेस आउँछ कि आउँदैन भनेर सोध्नु। कति ब्याङ्कहरूले चाहिँ तपाईँलाई एड्रेस दिएको हुँदैन टपिकमा र त्यो हेडर सेक्सनमा, त्यो हेडर सेक्सनमा यदि तपाईँको टपिक छैन, एड्रेस छैन भने चाहिँ त्यहाँ तपाईँलाई समस्या हुन्छ। नेम एन्ड एड्रेस चाहिँ फुल्ली मेन्सन हुनुपर्छ, जे एड्रेस छ तपाईँको एक्ज्याक्टली त्यही एड्रेसलाई। यदि त्यस्तो छैन भने चाहिँ ब्याङ्कलाई कुरा गर्नु, मलाई चाहिँ एड्रेस भएको विथ एड्रेस सहितको ब्याङ्क स्टेटमेन्ट आवश्यकता छ भन्नु। र एड्रेस ब्याङ्क स्टेटमेन्ट निकाल्दाखेरि चाहिँ, अनि अर्को कुरा चाहिँ तपाईँले के ध्यान दिनु भन्दा, धेरै लामो निकालेर तपाईँले गर्नु पर्दैन, जस्ट 1 मन्थको रिसेन्टली हुनु पऱ्यो। 90 डेज तपाईँको त्यो ब्याङ्क स्टेटमेन्ट निकालेको 90 दिन कटेको हुनु हुँदैन, यदि तपाईँ त्यो 90 दिनभन्दा बढी गइसकेको छ भने चाहिँ त्यहाँ तपाईँलाई समस्या हुन्छ। ट्रान्जेक्सन चाहिँ करेन्टली गरेर निकाल्नु, तपाईँले अब 2-1 हप्ताभन्दा अगाडि निकालेकोसम्म मात्रै युज गर्नु, म चाहिँ त्यो रिकमेन्ड गर्छु तपाईँहरूलाई। भन्न त 90 दिन भन्छ, तैपनि रिसेन्ट स्टेटमेन्ट भयो भने चाहिँ द्याट्स बेटर तपाईँहरूको लागि पनि। तपाईँको नाम र एड्रेस दुइटै टपिकमा हुनुपर्छ, यदि एड्रेस र नेम छैन र त्यो एड्रेस चाहिँ तपाईँको स्कुल एकाउन्टसित म्याच गर्दैन भने देन तपाईँको चाहिँ अटोमेटिकली डिस्क्वालिफाई हुन्छ, अथवा तपाईँको डिसएप्रुभ हुन्छ तपाईँको एप्रुभल रिक्वेस्ट, त्यो कुरा बुझ्नुपर्छ। र त्यसपछि गएर अर्को भनेको, स्टेटमेन्टमा चाहिँ तपाईँको ट्रान्जेक्सन नै छैन भने पनि इस्यु हुन्छ। तपाईँले ब्याङ्क स्टेटमेन्ट खोल्नु मात्रै भयो, अब कभर गएको भेरिफाई गर्नलाई कभर गएको ब्याङ्कमा गएर तपाईँले एकाउन्ट खोल्नुभयो र एकाउन्ट खोल्न साथ तपाईँले स्टेटमेन्ट निकाल्नु भयो भने त्यहाँ पनि तपाईँको भेरिफाई हुँदैन, किनकि त्यहाँनिर तपाईँको कुनै पनि ट्रान्जेक्सन छैन। कमसेकम पनि 5-7 ट्रान्जेक्सनहरू देखाउने गरी गर्नुहोस्, तपाईँको पैसा निकाल्नु हाल्नु गरेर पनि 1000, 2000, 5000 भन्ने पनि ट्रान्जेक्सन चाहिँ तपाईँले गर्नु होला। त्यसपछि मैले चाहिँ ग्लोबल आइएमईकोबाट गरेको थिएँ, सो सिम्पल तपाईँको हुन्छ, ग्लोबल आइएमई ब्याङ्कको मैले चाहिँ युज गरेको थिएँ र तपाईँले पनि त्यो गर्न सक्नुहुन्छ। मेरो चाहिँ मैले गरेको छु र भेरिफाई भएको छ, द्याट्स वाइ तपाईँलाई मैले रिकमेन्ड गर्दैछु। र अब यति गर्दा पनि यदि बाइचान्स तपाईँको भएन भने के गर्ने भन्ने कुराहरू आउँछ। डिसएप्रुभ भएपछि तपाईँलाई एउटा मेल आएको हुन्छ र स्क्रिलको एउटा मेल एड्रेस हुन्छ, त्यसमा गएर चाहिँ एउटा मेल लेख्नु, मेरो चाहिँ यस्तो यस्तो डकुमेन्ट छ तैपनि मेरो चाहिँ डिसएप्रुभ भयो, मैले चाहिँ के डकुमेन्ट प्रोभाइड गरेँ भने गर्न सक्छु, किनकि म यो कन्ट्रीमा छु करेन्टली, अरू डकुमेन्टहरू मैले प्रोभाइड गर्नलाई त्यो चाहिँ म एलिजिबल छैन अथवा म प्रोभाइड गर्न अलिकति असमर्थ छु भनेर लेख्नु होला। यदि तपाईँलाई चाहिँ अब यस्तो कुराहरू लेख्न आउँदैन भने के गर्ने भन्ने कुरा आउँछ, तपाईँ सिम्पल्ली च्याट जिबिटीमा जानु, सिम्पली त्यहाँ गएर एउटा लेटर लेख्नको लागि रिक्वेस्ट गर्नु, त्यहाँनिर तपाईँले वर्डहरू हाल्नु, राइट अ लेटर टु स्क्रिल स्क्रिल कम्युनिकेसन टिम लेख्नु, अनि त्यसपछि गएर टपिक लेख्नु, एड्रेस भेरिफिकेसन इस्यु, आई ह्याभ दिस काइन्ड अफ डकुमेन्ट, मसित यो डकुमेन्ट छ
र भेरिफिकेसन चाहिँ फेल भएको छ, प्लिज सल्भ दिस इस्यु भनेर लेखेर भन्नु, अन्त त्यो रिलेटेडको एउटा सर्ट लेटर लेख्न लगाउनु, उसले चाहिँ टेक्स्टहरू सबै मिलाएर लेखिदिन्छ, त्यसपछि एकचोटि त्यसलाई आफूले पनि रिभ्यू गर्नु त्यो लेटरलाई, र त्यसपछि त्यो लेखिसकेपछि त्यसलाई चाहिँ जस्ता जस्तै कपी गर्नु, मेलमा जानु, पेस्ट गर्नु, र तपाईँसित भएको फाइनेन्सियल डकुमेन्ट जुन तपाईँले ब्याङ्क स्टेटमेन्ट भनेको छु त्यो ब्याङ्क स्टेटमेन्टमा त्यसमा ब्याङ्क स्टेटमेन्टलाई त्यसमा एट्याच गर्नु होला। त्यो एट्याच गरिसकेपछि चाहिँ तपाईँको उनीहरूले चेक गर्छ, त्यसलाई चाहिँ टाइम लिन सक्छ, पहिला 15 दिन 20 दिन पनि टाइम लाग्छ, कुनै दिन विथिन 48 आवर, म्याक्सिमम् केसेसहरूमा 3 डेजभित्रमा तपाईँको रिप्लाई आउँछ, 72 आवरभित्रमा तपाईँको रिप्लाई आउँछ, र त्यो रिप्लाई आएपछि उनीहरूले के भन्छ त्यो कुराहरूलाई ध्यान दिनु, र त्यसपछि गएर तपाईँले त्योबाट सिम्पल सल्भ गर्न सक्नुहुन्छ। यो एड्रेस भेरिफिकेसनको कुरा भयो, मैले चाहिँ मसित भेरिफाई भइसकेको एकाउन्ट भएको भन्नाले मैले तपाईँलाई स्कुल एकाउन्ट नै देखाउन सक, मतलब स्कुल एकाउन्ट त मैले देखाएको छु भेरिफाई भएको, तपाईँले गएर चेक पनि गर्न सक्नुहुन्छ, त्यसमा इस्यु छैन। अब पैसा निकाल्न र हाल्नको कुरा आउँछ, स्क्रिलमा हामीले कसरी गर्ने भन्ने कुरा, र तपाईँले यदि बुझ्नु होला पैसा विथड्र गर्न स्क्रिलबाट धेरै सजिलो छ, तपाईँले ई सेवा ब्याङ्क एकाउन्टमा तपाईँले नेपालको सिम्पल गर्न सक्नुहुन्छ, सिम्पली आफ्नो ब्याङ्क एकाउन्टहरू हालेर त्यसमा भेरिफाई गर हुन्छ, नर्मली भेरिफाई हुन्छ, र त्यो चाहिँ गर्न सक्नुहुन्छ, तपाईँले कुनै इस्यु हुँदैन। र यदि तपाईँले चाहिँ अब विथड्रल गर्नु छ भने के गर्ने भन्ने कुरा आउँछ, विथड्रलमा धेरैको समस्या छ, ओके डिपोजिटमा धेरैको समस्या छ, किनकि नेपाली ब्याङ्क एकाउन्टहरूबाट हुँदैन, कार्ड पनि नेपाली क्रेडिट कार्डबाट हुँदैन, डिपोजिट गर्नलाई एउटा नेपालबाट मिल्ने वे भनेको डलर कार्ड हो, यो पनि आई डोन्ट नो लिगल रूममा तपाईँले चाहिँ के कामको लागि युज गर्दै हुनुहुन्छ भन्ने कुराले पनि असर गर्छ, स्क्रिलमा डिपोजिट हुन्छ त्यो कार्डबाट, बट तपाईँले चाहिँ स्क्रिलमा डिपोजिट गर्दाखेरि तपाईँले त्यसलाई चाहिँ के को लागि अब क्रिप्टो करेन्सी अथवा यस्तो यस्तो कुराहरूमा युज गर्नुभएको छ जुन चाहिँ नेपाल सरकारले लिगल भनेको छ भने त्यस्तो कुराहरूमा गर्दा तपाईँलाई इस्यु आउन सक्छ, त्यो प्रोबेबिलिटी छ, द्याट चाहिँ तपाईँ स्क्रिलमा हालेपछि युज गर्दाखेरि चाहिँ खासै प्रब्लम नहुनु सक्छ, तर त्यो काम नगर्नु होला म रिकमेन्ड गर्छु, त्यो चाहिँ तपाईँलाई नगर्नु नै भन्छु। र यदि अब तपाईँलाई डिपोजिट गर्ने अरू वे चाहिन्छ भने चाहिँ विभिन्न एक्सचेन्जहरू हुन्छन् जुन एक्सचेन्जको थ्रुबाट चाहिँ तपाईँले नेपाली पैसालाई स्क्रिलमा लोड गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ पहिला स्क्रिल एकाउन्टलाई भेरिफाई गर्नु, देन मात्र तपाईँले डिपोजिट अथवा विथड्रलको लागि प्रोसेस गर्नु होला, पैसाको कारोबार नगर्नु त्यो नहुन्जेल, र तपाईँको थोरै पैसा चाहिँ हुनुपर्छ स्क्रिलमा नभइकन तपाईँको भेरिफिकेसनको प्रोसेसमा पनि इस्यु आउन सक्छ, सो 5-7 डलर चाहिँ पैसा तपाईँले त्यसमा ल्याउनु होला, अब रिस्क लिनै पर्छ, अरू उपाय नै छैन यसमा, र त्यसैले पहिला 5-7 डलर त्यसमा डिपोजिट गर्नु, त्यसपछि चाहिँ तपाईँले भेरिफिकेसनको प्रोसेसमा जानु, भेरिफिकेसनको प्रोसेसमा गएपछि गर्न सक्नुहुन्छ, मैले चाहिँ 300-500 डलरभन्दा माथिको कारोबार मेरो भइसकेको छ, मैले ट्रान्जेक्सनको प्रुफ पनि तपाईँलाई देखाएको छु, सो कुनै पनि इस्यु छैन, स्कुल एकाउन्ट युज गर्न नमिल्ने भन्ने पनि छैन, सिम्पल्ली गर्न सक्नुहुन्छ। अब तपाईँलाई पेपाल रिलेटेड पनि धेरैको समस्या छ, त्यो रिलेटेड पनि आई ह्याभ एन ट्रिक फर द्याट, अनि मैले चाहिँ युज गरेको छु पेपाल, सो त्यसमा इस्यु हुँदैन, म तपाईँलाई भिडियो बनाउँछु त्यो रिलेटेड पनि, अरू केही तपाईँलाई यस्तो भिडियोहरू चाहिन्छ भने जस्ट डु अ कमेन्ट, लाइक भिडियो, लाइक दिस भिडियो एन्ड सब्सक्राइब आवर युट्युब च्यानल, र हामी चाहिँ बिस्तारै यस्तै भिडियोहरू म छोटो छोटो भिडियोहरू बनाएर हाल्नेछु, आज चाहिँ अफ डे थियो, काम थिएन, द्याट्स वाइ मैले यो भिडियो रेकर्ड गरेँ, र होप तपाईँलाई यो भिडियो राम्रो लाग्यो, यदि राम्रो लाग्यो भने अवश्य लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु, एन्ड थ्याङ्क्स फर वाचिङ दिस भिडियो, र लाइक पनि आउँछ हामी बेला बेलामा, फलो गर्दै गर्नु होला, यदि तपाईँले बेल आइकनलाई इनेबल गर्नु भएन भने गरेर राख्नु, किनकि हामी इन्फर्मेटिभ भिडियोहरूमा हामी सधैँ अगाडि नै छौँ, ढिला आउँछ भिडियो कोही बेलामा त्यो समस्या छ तर आउँछ, र कोही बेला चाहिँ नोटिफिकेसनहरू सेन्ड नहुनसक्छ, सो तपाईँ चाहिँ बेल आइकनमा अललाई इनेबल गरेर राख्नु, अनि अर्को कुरो भनेको च्यानललाई भिजिट गर्दै गर्नु होला, नेपाली ब्लगर युट्युब च्यानल दिमाग पनि सेट गर्नु, अनि एउटा स्क्रिनसट लिएर राख्नु च्यानलको, अथवा तपाईँलाई चाहिँ कोही बेलामा हेल्पफुल हुन्छ, यदि समस्या आयो भने कमेन्ट गर्नु होला, म कमेन्टमा चाहिँ अलि बढी मात्रामा रिस्पोन्स गर्छु, अथवा इन्स्टाग्राममा म्यासेज गर्नु, धेरैको म्यासेज छ, कमसेकम 100-150 जनाको मैले म्यासेज हेर्न पाएको छैन, त्यो चाहिँ म बिस्तारै हेर्दै जानेछु, मैले बिस्तारै बिस्तारै गरेर गर्दैछु, कतिले म्यासेज गर्नुभएको छ, र अनि फोर सेवाको क्यानभाको रिलेटेड कुराहरू पनि छ, त्यो चाहिँ म तपाईँलाई पर्सनल पनि भन्छु, र पछि यसमा चाहिँ भिडियो बनाएर जानकारी दिनेछु, थ्याङ्क्स फर वाचिङ दिस भिडियो, ह्याभ अ गुड टाइम, जय नेपाल, हजुरको दिन शुभ होस्, थ्याङ्क यू।